सबैजनाले जय मसीह। हामी तपाईँलाई हाम्रो नवोदयको शनिबारको सेवकाईमा स्वागत गर्दछौँ। आउनुहोस् हामी हाम्रो सेवकाईलाई 23 नम्बरको कोरस गाउँदै सुरु गर्नेछौँ। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। यसै गरिकन हामी 37 नम्बरको कोरस उनी नै हुन् प्रभु भन्ने पनि गाउनेछौँ। उनी नै हो प्रभु, मृत्युबाट पौरने उनी प्रभु, हरेक कुरा टेक्नेछ र जिब्रोले भन्नेछ, येशू ख्रीष्ट नै हुन् प्रभु। तिमी नै हो प्रभु, मृत्युबाट पौरने तिमी प्रभु, मेरो कुरा टेक्नेछ र जिब्रोले भन्नेछ, येशू ख्रीष्ट नै हुन् प्रभु। आउनुहोस् अब हामीहरू सुरुको प्रार्थना गर्नेछौँ। सुरुको प्रार्थना गरिदिनु हुनको निम्ति म हाम्रो आदरणीय अङ्कल पत्रुस अङ्कललाई अनुरोध गर्न चाहन्छु। सबैलाई ईश्वरको नाममा जय मसीह। हामी सुरुको प्रार्थना गर्न गइरहेका छौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको यो दिन तपाईँले दिनुभएको छ र हामीलाई यसरी तपाईँको उपस्थितिमा रहेर यो मिठो सङ्गति गर्नलाई यो समय जुटाइदिनु भएको छ। प्रभु, बिहानदेखि अहिलेसम्म तपाईँ परमेश्वर हाम्रो साथ रहनुभयो र हामी यो सेवा सङ्गति गर्नलाई आफ्नो आफ्नो घर, आफ्नो आफ्नो कोठा, आफ्नो क्षेत्रबाट यसरी हामी यो सङ्गतिमा आउन सकेका छौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र सबैलाई आशिषले भर्नुहोस्। र प्रभु, हामीले जतिजनाले प्रभु यो सेवामा रहेर हामी वचन सुन्नमा, गीत, भजन, स्तुति, प्रशंसा यी सबै कुरोबाट तपाईँको महिमा भएको होस्। र प्रभु, तपाईँको उपस्थिति, तपाईँको जीवित उपस्थिति हाम्रो बिचमा भएको होस्। हामी सबैलाई पवित्र आत्माको अभिषेक दिनुहोस् प्रभु। आज सुन्ने, आज बोल्ने वक्तालाई अनि हामी सुन्ने हरेकलाई पनि ओ प्रभु, यो गीत भजनमा, बाजागाजाहरूमा उहाँले जो बजाउनुहुन्छ प्रभु, तपाईँ परमेश्वरले आशिष दिनुहोस्, आफ्नो उपस्थिति दिनुहोस्। यी सबै कुरोबाट केवल तपाईँकै महिमा हुन सके होस्। तपाईँ सर्वशक्तिमान, सर्वज्ञानी, सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्छ। सबैमाथि तपाईँ प्रभुत्व हुनुहुन्छ। सबैमाथि तपाईँ आत्मा र सत्यको परमेश्वर हुनुहुन्छ। आज हामी यति खुसी छौँ प्रभु। आज यो सङ्गति हामी आफ्नो घरबाट, आफ्नो कोठाबाट यसरी गर्न पाइरहेका छौँ प्रभु। कति ठाउँ
ठाउँमा यो सङ्गति गर्नु पाएको छैन, हामीले मण्डलीमा सङ्गति गर्नु नपाए तापनि आज प्रभु आफ्नै घरबाट प्रभु यसरी अनलाइनबाट जुमबाट प्रभु हामी तपाईँको नजिक आउनु पाएका छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। जतिजना हाम्रा जवान भाइ बहिनीहरूलाई प्रभु यो बनाउनको लागि, प्रभु यो प्रोग्राम बनाउनको लागि उहाँले मिनेट परिसरमा गर्नुभएको छ, त्यसमा तपाईँ परमेश्वरले आशिष दिनुहोस्। अनि प्रभु यो अनलाइनका कुराहरू कति कुरा मिलाउनु पर्दछ, त्यसमा आशिष दिनुहोस् र हाम्रो घरमा, हाम्रो परिवारहरू, आफ्नो क्षेत्रमा प्रभु जुन हामीले यो सेवामा हामी रहनु परेको छ त्यसमा प्रभु इलेक्ट्रिकका कुराहरू, प्रभु जुनका यो अनलाइनका कुराहरू कुनै अवरोध नआएको होस्। प्रभु हामी सबैजना भएर तपाईँ प्रभुको महिमाको निम्ति यो सेवामा रहनमा हामीलाई सहायता गर्नुहोस्। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु हाम्रो सम्पूर्ण कार्यक्रमलाई सुरुदेखि अन्तसम्म तपाईँ परमेश्वरको उपस्थिति, जीवित उपस्थितिबाट सेवा गर्नमा सहायता गर्नुहोस्। धन्यवाद चढाउँदछौँ प्रभु, आजको यो सुन्दर समय हामीले दिनुभयो, मिठो सङ्गति दिनुभयो र यसद्वारा प्रभु हामी आशिषित बन्न सकेका छौँ। धन्यवाद चढाउँदछौँ। सबै बिन्ती प्रार्थना आशिष माग्दछौँ हाम्रा प्रभु मुक्तिदाता येशू ख्रीष्टको पवित्र नाउँमा, आमेन। जय मसीह। हामी कोरसहरूलाई यतिकै राखिकन भजनको भागमा जानेछौँ। अब हामीहरू 328 नम्बरको भजन मुटु भरिभरि भन्ने भजनलाई हामी गाउनेछौँ। मुटु भरिभरि छाती वरिपरि मेरो प्रभुको माया नाप्न सक्दैन, अपार छ उनको प्रेमी छत्र छाया। ख्रीष्टको प्रेममा डुब्छु, ख्रीष्टको प्रेममा भुल्छु सदा सदा। छुटाउन सक्छ कुन चिजले भन, कसले गर्छ बाधा। उनको प्रेम आकाशभन्दा अग्लो, सागरभन्दा गहिरो, अत्यन्त दामी, भेदभाव रहित अवर्णनीय। उनको प्रेम आकाशभन्दा अग्लो, सागरभन्दा गहिरो, अत्यन्त दामी, भेदभाव रहित अवर्णनीय। सिधैमा पाइने, कहिले नपुग्ने, सिधैमा पाइने, कहिले नपुग्ने, कसले दिन्छ त्यस्तो प्रेम, हाम्रै मुक्तिदाता येशू। मुटु भरिभरि छाती वरिपरि मेरो प्रभुको माया नाप्न सक्दैन, अपार छ उनको प्रेमी छत्र छाया। ख्रीष्टको प्रेममा डुब्छु, ख्रीष्टको प्रेममा भुल्छु सदा सदा। छुटाउन सक्छ कुन चिजले भन, कसले गर्छ बाधा। जब म हराएको थिएँ, सहाराहीन थिएँ, यो पापी जगमा
यसै गरिकन हामी 520 नम्बरको भजन तपाईँको वचन भन्ने पनि गाउनेछौँ। तपाईँको वचन मेरो खुट्टाको निम्ति ज्योति र मेरो मार्गको निम्ति उज्यालो हो। तपाईँको वचन मेरो खुट्टाको निम्ति ज्योति र मेरो मार्गको निम्ति उज्यालो हो। कारण तपाईँको वचन सनातन र अनन्त छ, आकाशमा त्यो सदा स्थिर रहन्छ। कारण तपाईँको वचन सनातन र अनन्त छ, आकाशमा त्यो सदा स्थिर रहन्छ। तपाईँको वचन मेरो जिब्रोको निम्ति स्वादिष्ट, मेरो मुखमा महभन्दा पनि मिठो छ। तपाईँको वचन मेरो जिब्रोको निम्ति स्वादिष्ट, मेरो मुखमा महभन्दा पनि अति मिठो छ। कारण तपाईँको वचन सनातन र अनन्त छ, आकाशमा त्यो सदा स्थिर रहन्छ। कारण तपाईँको वचन सनातन र अनन्त छ, आकाशमा त्यो सदा स्थिर रहन्छ। अब कोरस र भजनको भागलाई यतिकै राखिकन अब हामीहरू स्तुति प्रशंसाको भागमा जानेछौँ र यो स्तुति प्रशंसाको भाग लिदिन हुनको निम्ति म प्रभुदासलाई अनुरोध गर्न चाहन्छु। सबैजनालाई प्रवेशमा जय मसीह भन्न चाहन्छु। हामी स्तुति प्रशंसा अनि आराधनाको समयमा आइसकेका छौँ अनि हामी आफ्नो हृदयबाट परमेश्वरलाई यस गरी स्तुति प्रशंसा अनि आराधना चढाउँ। म बाइबलबाट तपाईँको निम्ति एउटा खण्ड पढ्न चाहन्छु जुन चाहिँ हुनेछ पहिलो इतिहास 16:23देखि हामी अगाडि पढ्दै जानेछौँ। यहाँ लेखेको छ, हे सारा पृथ्वीका मानिस हो, परमेश्वरको निम्ति गाऊ, दिनहौ उहाँले दिनुभएको उद्धारको घोषणा गर, जातिहरूका बीचमा उहाँको महिमाको घोषणा गर, सारा मानिसहरूको बीचमा उहाँका अचम्मका कार्यहरूको वर्णन गर। किनकि परमप्रभु महान हुनुहुन्छ, उच्च प्रशंसाको योग्य हुनुहुन्छ, सारा देवहरूभन्दा बढी उहाँकै डर राख्नुपर्छ। किनकि जातिहरूका सबै देवहरू केवल मूर्ति मात्र हुन्, तर परमेश्वरले त स्वर्ग सृष्टि गर्नुभयो। उहाँ स्वर्ग अनि पृथ्वी अनि सम्पूर्ण कुराहरू सृष्टि गर्नुहुने परमेश्वर। हामी उहाँलाई जय जयकार अनि प्रशंसा अनि महिमा चढाउँ, उहाँको नाउँको प्रशंसा गरौँ। सबैभन्दा डर मान्नुपर्ने उहाँकै हो भनेर जसरी यो वचनले भन्दछ, हामी उहाँको नाउँको जय जयकार प्रशंसा अनि महिमा गरौँ। हुन्छ, हामी परमेश्वरलाई हे सबै जातिका मानिस हो भन्ने भजन गाएर परमेश्वरलाई जय जयकार अनि प्रशंसा अनि महिमा चढाउनेछौँ। हे सबै जातिका मानिस हो, हालेलुया, हे सबैजना हो, उहाँको तारिफ गर, किनभने हामी प्रति उहाँको करुणा अपार छ। किनभने हामी प्रति उहाँको करुणा अपार छ, र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ, र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ। हालेलुया, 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 हालेलुया,
प्रशंसा गरौँ, उहाँलाई महिमा चढाऊ, उहाँको नामको धन्यको बनाऊ, किनभने परमेश्वर सबै जातिहरूका परमेश्वर हुनुहुन्छ, सबै देवहरूभन्दा पनि महान परमेश्वर हुन्छ। उहाँको नामको घोषणा अनि उहाँको कार्यहरूको महिमाको उहाँको प्रशंसा अनि महिमा चढाऊ। ओ पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई जे जे कहानी प्रशंसा गर्दछु प्रभु, तपाईँलाई उछाल्दछु, तपाईँलाई धन्यको भन्दछु पवित्र आत्मा परमेश्वर, तपाईँलाई महिमा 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 चढाउँदछु परमेश्वर, किनभने पवित्र आत्मा अन्धकारमा ज्योति दिनुहुने अनि मेरो हृदयमा त पवित्र आत्मा परमेश्वर, तपाईँले परमेश्वर पिता ज्योति दिनुहुने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ प्रभु। हालेलुया पवित्र आत्मा परमेश्वर। ओ हालेलुया, आमेन, हालेलुया येशू, हालेलुया। आउनुहोस् हाम्रो हृदयहरू खोलिकन परमेश्वरलाई जे जे कहानी प्रशंसा गरौँ, उहाँलाई महिमा दिउँ, उहाँको नाउँलाई धन्यको बनाऊ, किनभने उहाँ महिमाको योग्यको परमेश्वर हुन्छ, उहाँ प्रशंसाको योग्यको परमेश्वर हुन्छ। हालेलुया। पवित्र आत्मा स्वागत गर्छौँ हाम्रो बीचमा, यसलो चढाउँछौँ प्रभु, स्वीकार गर्नु यो तुच्छ हृदय। पवित्र आत्मा स्वागत गर्छौँ हाम्रो बीचमा, चढाउँछौँ प्रभु, स्वीकार्नुहोस् यो तुच्छ हृदय। यसलो निराशामा आशा, अन्धकारमा ज्योति तपाईँ नै, मेरो हृदयभरि राज गर्नुहुने केवल साजिन प्रभु, तपाईँ मात्र हुनुहुन्छ केवल जीवित परमेश्वर, मेरो हृदयको राजा पवित्र आत्मा परमेश्वर, मेरो सम्पूर्ण प्राण आत्मा शरीर केवल तपाईँ मात्र हुनुहुन्छ। यसकाल तपाईँको नाउँको जय जयकार नि प्रशंसा गर्दछु, तपाईँलाई महिमा महिमा चढाउँदछु, किनभने मेरो हृदयमा केवल तपाईँले राज गर्नुहुन्छ, केवल तपाईँले नै राज गर्नुहुन्छ प्रभु। यो सम्पूर्ण स्तुति प्रशंसा अनि आराधनाको भेटी तपाईँको हातमा राख्दै माग्दछु प्रभु यीशु ख्रीष्टको नाममा, आमेन।
स्तुति प्रशंसामा हामीलाई असल रूपमा डोराइदिनु भएकोमा उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। अब हामी हाम्रो मण्डलीको सूचनाहरू सुन्नेछौँ र यो सूचना लिएर हुनको निम्ति आदरणीय डिकन दीपक दाजुलाई म यो समय दिन चाहन्छु। यहाँहरू सबैलाई जय मसी। आजको यस अनलाइन सेवामा नेपाल अधिराज्यभरिबाट र विश्वबाट सहभागी हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आजको यस सेवामा स्वागत गर्न चाहन्छु। हजुरहरूको बिचमा केही सूचनाहरू लिएर आएको छु, ध्यानसँग सुनिदिनुहुन्छ भन्ने आशा लिएको छु। बाल सङ्गति प्रत्येक शनिबार बिहान 8:30 बजे जुम एपमा सञ्चालन भइराखेको छ। हजुरहरूले आफ्नो नानीहरूलाई विशेष गरिकन बाल सङ्गतिमा सहभागी गराइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। जवान सङ्गति आइतबार प्रत्येक आइतबार बिहान 9:45 बजे जुम एपमा सञ्चालन भइराखेको छ। हजुरहरू जो जति जवान हुनुहुन्छ, आफूलाई जवान सम्झिनुहुन्छ, हजुरहरू यो सेवामा सहभागी भइदिनु हुन म अनुरोध गर्न चाहन्छु। दिदीबहिनी सङ्गति प्रत्येक आइतबारदेखि शुक्रबारसम्म प्रत्येक दिन बिहान 8 बजेदेखि 9 बजेसम्म सञ्चालन भइराखेको छ। हजुरहरू दिदीबहिनी, आमा दिदीबहिनीहरू यस सङ्गतिमा सहभागी भइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। कोही कसैमा कोभिड-19 रोगसँग मिल्दोजुल्दो लक्षण देखिएमा सरकारले तोकेको ठाउँमा सम्पर्क गर्नुहोला। साथै हजुरहरूको नजिकमा हुनुभएका अगुवाहरूलाई तुरन्त सम्पर्क गर्नुहुन पनि अनुरोध गर्न चाहन्छु। विभिन्न देशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूको सुरक्षाको लागि निरन्तर प्रार्थना गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। कोभिड-19 का बिरामीहरूको सेवामा निरन्तर खटिरहनुभएका डाक्टर, नर्स, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको सुरक्षाको लागि निरन्तर प्रार्थना गरिदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। नवोदय मण्डली र यससँग आबद्ध शाखा मण्डलीहरूका सदस्यहरूलाई कुनै पनि समस्या भएमा हामी अगुवाहरूलाई र नजिकमा हुनुभएका अगुवाहरूलाई तुरन्त सम्पर्क गर्नुहुन पनि अनुरोध गर्न चाहन्छु। दशांश भेटी जो जतिले सङ्कलन गरिराख्नु भएको छ, हजुरहरूको नजिकको सम्बन्धित अगुवाहरूलाई बुझाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र हजुरहरूको केही सूचना भए हामीलाई बिहिबारभित्रमा मण्डलीमा टिपाइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। मण्डलीका आदरणीय आमा जयन्ती सापकोटा गएको 25 गते मङ्गलबार बिहान प्रभुमा सुत्नुभएको छ। उहाँको परिवारलाई विशेष गरिकन अम्बिका दिदी, अनिपा भान्जी लगायत उहाँको सम्पूर्ण परिवारमा प्रभुको शान्ति र अनुग्रह भएको होस् भनेर निरन्तर प्रार्थना गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। केही बिरामीहरूको निम्ति प्रार्थनाको अनुरोध छ। शारदा श्रेष्ठ रिङ्गाटा लाग्ने समस्या भएको छ, प्रार्थनाको अनुरोध गर्नुभएको छ। ज्योति मण्डली बाँसबारीको डिकन भीमबहादुर विसुङ्के र उहाँको श्रीमती दुर्गा विसुङ्केलाई शरीरको केही शरीर दुख्ने समस्या भएको छ, प्रार्थनाको अनुरोध गर्नुभएको छ। पास्टर इलिया प्रधानज्यू 3-4 हप्ता बिरामी हुनुभएको थियो र अहिले पूर्ण रूपमा निको हुनुभएको छ। मण्डली परिवारले गरिदिनु भएको प्रार्थनाको लागि उहाँले धेरै धेरै धन्यवाद दिनुभएको छ। नवोदय जागृति मण्डली खरेको राधा नेपाली र बच्चु नेपाली बिरामी हुनुहुन्छ, उहाँले पनि प्रार्थनाको अनुरोध गर्नुभएको छ। उहाँको सुस्वास्थ्यको लागि प्रार्थना गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। सजिता आलेमगर नानी आउँदो बिहिबार राति पढाइको सिलसिलामा जापानतर्फ जाँदै हुनुहुन्छ। नानीको यात्राको लागि र त्यहाँ गर्नुपर्ने पढाइ लेखाइ अनि त्यहाँ रहन बस्दाको सबै व्यवस्थाको लागि मण्डली परिवारले प्रार्थना गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। मनोहरा श्रेष्ठ एमडी इक्जामको लागि बिहिबार बिहान दिल्लीतर्फ जानुभएको छ। 5-10 दिनको लागि उहाँको यात्रा अनि उहाँको प्रार्थनाको लागि उहाँको इक्जाम र उहाँको यात्राको लागि मण्डलीले प्रार्थना गरिदिनु हुन अनुरोध गर्नुभएको छ। हुन्छ, आजको सूचना यति नै छ। बाँकी केही छुट्यो भने वक्ताले अनि सञ्चालक हजुरको बिचमा राख्नुहुनेछ र हजुरको केही सूचना भए हामीलाई टाइममा दिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
सुरक्षित रहनु होला। केही अप्ठ्यारो पऱ्यो भने हामी अगुवाहरूलाई सम्पर्क गर्नु हुन अनुरोध गर्दै आजको सूचनाबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई पुनः जय मसीह। सूचना भनिदिनु भएको निम्ति दिपक दाजुलाई एकदमै धन्यवाद। अब हामीहरू भेटी उठाउनेछौँ र भेटी हामी 332 नम्बरको भजन गाउँदै उठाउनेछौँ। आशिषको झरी प्रेमको प्रतिज्ञालयमा हुन्छन् सबै जीवन दिए कृष्णमुखी दाताको दान आशिषको झरी आशिषको झरी बचा दयाको पोखु हुन्छ आशिषको झरी बचा। भेटी तथा वचनको निम्ति प्रार्थना गरिदिनु हुनको निम्ति म हाम्रो साथी दिवाकर मान श्रेष्ठलाई अनुरोध गर्न चाहन्छु। ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह। आउनुहोस् आजको वचन र भेटीको लागि हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आजको दिन प्रभु तपाईँले हाम्रो निम्ति दिनुभयो अनि साँच्चै नै आजको दिनसम्म तपाईँले हामीलाई यसरी सकुशल राख्नुभयो। हरेक रोगदेखि, हरेक बिमारदेखि, हरेक दुर्घटनादेखि अनि सबै हानि जोखिमदेखि तपाईँले जोगाउँदै प्रभु आजको दिनसम्म यसरी सङ्गति गर्नको निम्ति तपाईँले हामीलाई सहायता गर्नुभयो। त्यसको लागि हामी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ प्रभु। आज प्रभु यसरी जहाँ जति सङ्गतिहरू भएका छन् प्रत्येक ठाउँमा प्रभु तपाईँले आफ्नो उपस्थिति जनाउनु भएको छ र हाम्रो प्रभु माझमा पनि तपाईँ हामी जहाँ बसेर प्रभु सङ्गति गरे तापनि तपाईँ हामीसँग हुनुहुन्छ। हामी विश्वास गर्दछौँ प्रभु। अनि साँच्चै आज उठाइएको भेटीको निम्ति हामी प्रार्थना गर्न चाहन्छौँ। साँच्चै नै प्रभु हामीले प्रभु आफ्नो मुठी खोलेर तपाईँको भण्डारमा जे जति ल्याएका छौँ प्रभु यो मात्रामा थोरै होला प्रभु, तर तपाईँले प्रभु आफ्नो राज्यको निम्ति यसले ठुलो काम गर्न सकेको होस् भने हामी बिन्ती प्रार्थना गर्न चाहन्छौँ। अझै पनि हामी प्रभु दिन सकौँ उद्धार भएर अनि प्रभु आफ्नो मुठीहरू खोल्न सकौँ प्रभु। हाम्रो आम्दानीको स्रोतहरू तपाईँले खोलिदिनुहोस्, हामी अझ दिन सकौँ प्रभु तपाईँको भण्डारमा अझ हामीले ल्याउन सकौँ ताकि तपाईँको राज्य विस्तारको निम्ति त्यहाँ हामीले कामहरू गर्नको निम्ति हामीले सहायता पुर्याउन सकौँ। यही बिन्ती प्रार्थना छ प्रभु। हामी जो जति दिन सक्यौँ प्रत्येकलाई आशिष दिनुहोस्। दिन नसक्नेहरूलाई पनि प्रभु तपाईँले आशिषले परिपूर्ण गर्नुभएको होस् अनि सबैलाई प्रभु आफ्नो योग्यता अनुसारको कामहरू जुटाइदिनु भएको होस् भन्ने बिन्ती प्रार्थना गर्न चाहन्छु। अनि यो प्रभु जुन तपाईँको भण्डारमा आएको छ यो रुपैयाँ पैसाहरू प्रभु, यसले साँच्चै नै प्रभु तपाईँको राज्यको निम्ति ठुल्ठुलो कामहरू हुन सकेको होस् अनि जो जतिले भेटीहरू चलाउँछन् प्रभु उनीहरूलाई पनि प्रभु तपाईँले ज्ञान बुद्धि विवेक दिनुभएको होस् अनि तपाईँले सहायता गर्नुभएको होस् भन्ने बिन्ती प्रार्थना गर्न चाहन्छु। अनि जसै अब हामी वचन सुन्न जाँदैछौँ प्रभु, हामी प्रभु तपाईँको दासको निम्ति हामी प्रार्थना गर्न चाहन्छौँ। उहाँलाई अहिले नै अभिषेक गर्नुहोस्, उहाँको मुखपात्र भएर प्रभु तपाईँ आज हाम्रो जीवनमा के बोल्न चाहनुहुन्छ हामीलाई प्रभु आजको वचन दिनुभएको होस्। आजको हाम्रो आत्मिक खुराक प्रभु तपाईँले दिनुभएको होस् अनि प्रभु हामी वचन सुन्ने मात्र होइन तर त्यसलाई पालन गर्ने व्यक्तिहरू हामीले बनाउनु भएको होस् अनि त्यो वचन अनुसार हामी जिउन सकौँ अनि त्यो जिएर प्रभु हामी अरू मानिसहरूलाई प्रभु तपाईँको साक्षी हुनको निम्ति तपाईँको गवाई हुनको निम्ति हामीलाई मद्दत गर्नुभएको होस् भन्ने बिन्ती प्रार्थना गर्न चाहन्छौँ। साँच्चै नै तपाईँको वचन रहस्य गहिरो छ प्रभु, त्यो बुझ्नको निम्ति अनि बुझाउनको निम्ति दुवैतर्फको मध्यस्थ गर्दा तपाईँ आफै भइदिनुहोस् हामी बिन्ती प्रार्थना गर्न चाहन्छौँ। अनि प्रभु जुन कमजोर रूपमा छरिए तापनि प्रभु त्यो वचनले प्रभु धेरै गुणा फलहरू फलाउन सकेको होस्, हाम्रो जीवनमा फलहरू फल्न सकेको होस् अनि त्यो फलहरूले धेरै मानिसहरूलाई लाभ
हुन सकेको होस् भन्ने बिन्ती प्रार्थना गर्न चाहन्छु। धन्यवाद छ प्रभु, सुरुदेखि अन्त्यसम्म तपाईँ आफै भइकन यसलाई प्रभु डोर्याउनु भएको होस् भन्ने बिन्ती प्रार्थना गर्न चाहन्छु प्रभु। सबै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। अब हामीहरू हाम्रो सेवाकाईको एकदमै महत्त्वपूर्ण भागमा आएका छौँ, त्यो परमेश्वरको वचन सुन्ने। अनि आज परमेश्वरको वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो एल्डर गोपाल सुवेदी अङ्कलज्यूले। सो म यो समय उहाँलाई दिन चाहन्छु। अनि यो वचन पश्चात अन्तिम प्रार्थना साथै आशीर्वादको प्रार्थना गरिदिनको निम्ति म हाम्रो आदरणीय पास्टर सुरेन्द्र रञ्जित अङ्कलज्यूलाई म अनुरोध गर्न चाहन्छु। तपाईँहरू सबैजनालाई जय मसीह। जय मसीह। प्रभु येशू ख्रीष्टको नाउँमा र आजको यो भाग वचनको प्रभुले दिनुभएकोमा म धन्यवाद दिन्छु। र आज विशेष म चाहिँ लुका रचित सुसमाचार त्यसको 10 अध्यायको 25 देखि 37 सम्म मैले यहाँको माझमा पस्कन आँटेको छु। र त्यसरी लेवी 18 को 5 र गलाती 3 को 10 देखि 12 र त्यसरी नै मत्ती 5 को 17 र मत्ती 5 को 44 र त्यसरी मत्ती 9 को 13। हामी विशेष भागमा प्रवेश गर्नुभन्दा पहिला म प्रार्थना गर्न चाहन्छु। हामी प्रार्थना गर्न जानेछौँ वचनको निम्ति। जीवित परमेश्वरका प्रिय पुत्र प्रभु येशू ख्रीष्ट हाम्रा, हामी तपाईलाई धन्यवाद दिँदै तपाईको चरणमा आउँदछौँ। तपाई यहुदा कुलका सिंह र दाउदका मूल हुनुहुन्छ। प्रभु, तपाईलाई आदर अनि प्रशंसा गर्दछौँ किनकि तपाई 7वटा मोहर तोड्नु हुने एकमात्र परमेश्वरका पुत्र हुनुहुन्छ। धन्यवाद दिन्दछु प्रभु, आजको यो वचन बोल्नको निम्ति प्रभु तपाईको स्वर्गदूतको पहरामा मलाई सहायता गर्नुहोस्। म धन्यवाद दिन्दछु, तपाईको पवित्र आगोले मेरा ओठ र जिब्रोलाई प्रभु छुनुहोस् भनी म बिन्ती प्रार्थना गर्दछु। म धन्यवाद दिँदै प्रभु येशू, म नालायक तपाईको दास तपाईको चरणमा आउँदछु र यो बिन्ती प्रार्थना माग्दछु दाउद वंशका येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। अनि आजको वचन अघि तपाईहरुलाई भनिहालेको छु, यो चाहिँ लुका रचित सुसमाचारबाट हो र त्यसको 10 अध्यायको 25 देखि हामी 37 सम्म हेर्न जानेछौँ। व्यवस्थाका एकजना पण्डित उहाँले प्रभु येशूको परीक्षा गर्न खडा हुन्छन् र उनले यो प्रश्न गर्छन्, गुरुज्यू, मैले अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? है, यहाँ 25 अध्यायमा दिएको छ व्यवस्थाका पण्डित जसले चाहिँ व्यवस्थाको पुस्तक खर्लप्प खाइसकेका छन् है, उनले पढेका छन् हैन। अब उनले आएर येशूको अगाडि खडा भएर परीक्षा गर्ने हिसाबले, परीक्षा गर्ने मनसायले उनले प्रभुलाई सोध्दछन् कि मैले अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? तर उनले चाहिँ व्यवस्थाको पुस्तक पढिसकेको व्यक्ति, उनलाई थाहा नभएको होइन है, व्यवस्थामा के लेखिएको छ उनलाई थाहा नभएको होइन। उनले प्रश्न गरेका हुन्, परीक्षा गर्न खोजेका हुन् है। अनि प्रभुले 26 अध्यायमा प्रभुले उसलाई भन्नुहुन्छ कि तिमीले के पढ्यौ? व्यवस्थामा के लेखिएको छ, तिमीले के पढ्यौ? उनले चाहिँ व्यवस्थाको पुस्तकबाट प्रभुलाई परीक्षा गर्न खोजेका थिए। मैले अनन्त जीवन पाउन के गर्नुपर्छ? तर प्रिय, व्यवस्थाको पुस्तकबाट
हामीहरू अनन्त जीवनमा प्रवेश गर्न सक्दैनौँ। किनकि व्यवस्थाको पुस्तकबाट कुनै मानिस धर्मी हुन सक्दैन, कुनै मानिस पवित्र भएकाहरूको स्थान पनि पाउन सक्दैन। किनकि त्यसमा एउटा कुरामा चुक्यो भने त्यो सबैमा चुक्छ। अब व्यवस्थामा यो को पुस्तकमा यो लेखेको उत्तर नै छ, तर उसले प्रभुलाई परीक्षा गर्ने मनसायले उसले प्रभुलाई सोध्दछ। यो त्यसैमा उत्तर लेखेको छ। हामी यो लेवी 18:5 हामी यो पाउन सक्छौँ। अलिकति हामी यसलाई हेर्नेछौँ। लेवी 18:5 यहाँ के लेखिएको छ भनेदेखि यो परमेश्वरले भन्नुभएको यो आज्ञा हो, तिमीहरूले मेरा यी विधि विधानहरू पालन गर्नु, र किनभने ती पालन गर्ने मानिस तीद्वारा जीवित रहनेछ। पण्डितलाई यो थाहा छ, उसले व्यवस्थाको खर्लप्प त्यो पुस्तक खाएको, तर उसले प्रभुको परीक्षा गर्ने मनसायले सोध्दैछ। तर प्रभुले उसलाई इन्कार गर्नु भएन। हेर्नुहोस् त, प्रभुले उसलाई व्यवस्थाबाट तिमी केही पाउँदैनौ, तिमी म माथि विश्वास गर्नुपर्छ भनेर उहाँले उसलाई केही पनि भन्नु भएन। तर प्रभुको आज्ञा चाहिँ के थियो? प्रभुको आज्ञा चाहिँ थियो कि तिमीले के पढ्यौ व्यवस्थाको पुस्तकमा, के लेखिएको छ तिमीले के पढ्यौ? अनि पण्डितले त्यतिखेर जवाब दिन्छन्। उनले त्यति बेला जवाब दिन खोज्छन् है। उनले भन्दछन्, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर, र आफ्नो छिमेकीलाई आफूले झैँ प्रेम गर। यो उनले पढेर व्यवस्थाको पण्डित जसले चाहिँ व्यवस्था खर्ल पकाएका थिए यसुलाई उनले सुनाए। अनि प्रभुले भन्नुहुन्छ तिमीले ठिकै जवाब दियौ। प्रभुले त्यो खण्डन गर्नु भएन, किनकि यसु प्रभु व्यवस्थालाई पुरा गर्न आउनु भएको प्रभु हुनुहुन्छ। उहाँले भन्नुभयो तिमीले ठिक पढ्यौ है। यो 28 हामी पाउँदछौँ, लुका 10:28 तिमीले ठिक गर्यौ। र प्रभुले भन्नुहुन्छ तिमीले जवाब एकदम ठिक दियौ, जाऊ तिमी त्यसै गर। ल हेर्नुहोस्, प्रभुको उत्तर के थियो? जाऊ तिमी त्यसै गर। उसले आफूलाई धेरै ठानेको थियो, म केही नै हुँ भन्ने उसले ठानेको थियो आफूलाई। किनकि उसले व्यवस्थाको पुस्तक पढेको व्यक्ति, पण्डित भनेपछि सबैले मान गर्ने व्यक्ति, म त केही नै हुँ भन्ने उसले आफूलाई ठानेको थियो भित्रबाट है। तर उसलाई यो कुरा थाहा थिएन कि म केही पनि होइन भन्ने कुरा। तर यहाँ गलाती हामीले 3:10-12 गलातीको पुस्तक छ भने हामीलाई प्रभुले यहाँ के भन्नुहुन्छ हामी त्यो हेर्न सक्छौँ है। यहाँ प्रभुले भन्नुहुन्छ गलातीको पुस्तकमा, गलातीको पुस्तक है यसको 3 हामी 3 अध्यायको 10-12, गलाती 3 अध्यायको 10-12 यहाँ लेखेको छ, व्यवस्थाका कामहरूमाथि भर पर्ने सबै श्रापित छन्, किनकि धर्मशास्त्रमा यसो लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुरामा नरहने र ती पालन नगर्ने हरेक श्रापित हुन्छ। हो, परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिन सक्दैन। हो, किनभने धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ, र व्यवस्था चाहिँ विश्वासमाथि आधारित छैन, बरु जुन मानिसले यी काम गर्छ त्यो तिनैद्वारा जिनेछ। हामी यहाँ देख्दछौँ कि
प्रेरित पावललाई परमेश्वरले चलाउनु भएको, उहाँले पनि व्यवस्थाको अलिकति यहाँ कुरा भन्नुहुन्छ, जुन मानिसले यी काम गर्छ त्यो त्यसैद्वारा जिउनेछ, तर व्यवस्थाद्वारा कोही मानिस धर्मी ठहरिँदैन, किनकि त्यसमाथि भर पर्ने, हेर्नुहोस् है, सबै श्रापित छन्। यहाँ डरलाग्दो कुरो त्यो छ कि व्यवस्थामाथि भर पर्ने सबै श्रापित छन् भनेर यहाँ हामीलाई सन्त पावलले, त्रिएक परमेश्वरका प्रेरित उहाँले हामीलाई भन्नुहुन्छ। तर यस कारण त्यस पण्डितको उत्तर दिनुको सट्टामा प्रभुले उत्तर दिनु न, उहाँलाई उल्टा भन्नुहुन्छ, व्यवस्थामा के लेखिएको छ, तिमीले के पढ्यौ, हैन? प्रभुले उत्तर दिनु न, उल्टा त्यसलाई उत्तर सोध्नुहुन्छ, तिमीले के पढ्यौ? व्यवस्थाको पुस्तकमा सोध्नुभयो। अनि उसले बिस्तारै ती सबै कुरा, ती आज्ञाहरू 27 मा लुका 10:27 उसले बिस्तारै सबै कुरा बताइदियो। यो ठिक छ, उसले लेखेको, उसले पढेको, तर यो व्यवस्थाको पण्डित प्रभुलाई परीक्षा गर्न उभिएको व्यक्ति यो पढे तापनि यो अनुसार ऊ हिँडेको थिएन। व्यवस्थाको पुस्तक अनुसार ऊ हिँडेको थिएन, किनकि परमेश्वरले भन्नुभयो जसले यो व्यवस्थाको पालन गर्छ त्यो त्यही अनुसार जिउने छ, तर त्यो पालन गर्नै सक्दैन, किनकि व्यवस्थाको पुरा गर्न प्रभु येशू खारिज गर्न आउनु भएको होइन, त्यसलाई पुरा गर्न आउनु भएको हो। व्यवस्थालाई त्यो पुरा गर्नु आउनु भएको उहाँ चाहिँ मत्ती 5:17 हामी यो पाउँछौँ। तर उहाँले सोध्नुहुन्छ कि तिमीले के पढ्यौ, के बुझ्यौ? तर ऊ आफूलाई धेरै नै जान्ने छु भन्ने कुरा उसको मनमा घमण्ड थियो। प्रिय हो, ऊ धर्मी हुन चाहिरहेको थियो व्यवस्थाको पुस्तक पढेर, तर त्यसबाट एउटा कुरामा चुक्यो भने त्यो मान्छे सबै कुरामा चुक्छ, त्यो धर्मी ठहरिन सक्दैन, कुनै पनि हालतमा सक्दैन। व्यवस्थाको पण्डितले ठिकसँग जवाब दिए र तिनले 2 ठुला आज्ञा भनेर व्यवस्थामा लेखेका कुरा तिनले भनिदिएका थिए प्रभुलाई। अनि 28 मा प्रभुले त्यो व्यक्तिलाई भन्नुहुन्छ, तिमीले ठिकै भन्यौ, ठिकै जवाब दियौ, तर त्यसै गर र तिमी जिउने छौ। पिताले भन्नुभएको आज्ञा लेवीमा लेखिएको कुरा पिता प्रभु येशूले भनिदिनु भयो, ठिकै छ, तिमीले त्यसै गर, तिमी जिउने छौ, त्यसद्वारा तिमी जिउन सक्छौ। तर त्यो अनुसार हिँडेको थिएन। उसले यो गहकिला जुन आज्ञाहरू छन्, यो आज्ञाहरू जुन 27 मा छन्, यो एकदम महत्त्वपूर्ण आज्ञाहरू प्रिय हो। यसलाई हामी फेरि एकचोटि हजुरलाई भन्न चाहन्छु। तिनले भने तैले परम प्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले हो र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर। है, परमेश्वरलाई गर्नुपर्ने यी 4 यो महत्त्वपूर्ण कुरा छन्। अब 5वामा र आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। यो एकदम राम्रो हो। छिमेकीलाई प्रेम गर्नेले व्यवस्थालाई सब पुरा गर्छ, तर त्यो अनुसार त्यो पण्डितमा थिएन, प्रिय थिएन। तर प्रभु येशूले यो पण्डितलाई यो वचनद्वारा सिकाउन चाहनु भएको थियो। छाउ तिमी त्यसै गर। उहाँले उसको भित्री कुरालाई हेरिसक्नु भएको थियो, त्यसले यो आज्ञा पालन गरेको थिएन, त्यसकारण त भन्नुभयो जाऊ तिमी त्यसै गर। तर सजिलो थिएन प्रिय, सजिलो थिएन, किनकि हे मेरा प्रिय, तर प्रभु येशूको भनाइको अर्थ, तर प्रभु येशू ख्रिस्टको भनाइको अर्थ यो थिएन कि मानिसले व्यवस्थाको आज्ञा पालनद्वारा उद्धार पाउँछ। प्रभु येशूको यो थिएन प्रिय, यो अर्थ उहाँको भनाइको अर्थै थिएन यो, है, आज्ञा पालनद्वारा, व्यवस्थाको आज्ञा पालनद्वारा उद्धार पाउँछ भनेर। किनभने मानिसले येशू प्रभुमा विश्वासद्वारा मात्रै उद्धार पाउन सक्छ। गलाती 2:16 हामीलाई के भन्नुहुन्छ त सन्त पावलले? हामी एकचोटि फेरि गलाती जाँदैछौँ। 2:16
तपाईँसँग धर्मशास्त्र छ भने यहाँ हामी हेर्न सक्छौँ। र पनि हामी जान्दछौँ व्यवस्थाको कामद्वारा मानिस धर्मी ठहरिँदैन, तर येशू ख्रीष्ट माथिको विश्वासद्वारा धर्मी ठहरिन्छ। यो सन्त पावलले प्रभुको प्रेरितले भन्दै हुनुहुन्छ, यसकारण हामीले पनि हाम्रो विश्वास के गर्यौँ अरे ख्रीष्ट येशूमा राख्यौँ। हाम्रो विश्वास हामीले ख्रीष्ट येशूमा राख्यौँ ताकि हामी व्यवस्थाको कामद्वारा होइन तर ख्रीष्टमा राखिएको विश्वासद्वारा धर्मी ठहरिन सकौँ। किनकि व्यवस्थाका कामद्वारा कोही पनि मानिस धर्मी ठहरिन सक्दैन। अनि प्रिय हो, हजुरलाई थाहा छ पावल एकचोटि व्यवस्थाका पण्डित पनि हुनु नि। उहाँले व्यवस्थाको पुस्तक अनुसार उहाँ जिउनु भएको थियो, तर परमेश्वर पितालाई धन्यवाद होस्, एक परमेश्वर जसले उहाँलाई बोलाउनु भयो आफ्नो राज्यको निम्ति काम गर्नको निम्ति है। र ती पावलले यहाँ प्रष्टै उहाँले जानेका कुरा पनि बताइदिनु भएको छ। कुनै पनि मानिस व्यवस्थाको पुस्तकबाट धर्मी ठहरिन सक्दैन। तर प्रिय, व्यवस्थाको आज्ञा पालनद्वारा उद्धार पाउन नसक्ने है, ध्यानसँग सुन्नुहोस् है, व्यवस्थाको आज्ञा पालनद्वारा है उद्धार पाउन नसक्ने कारण यो हो कि ख्रीष्टले बाहेक कुनै मानिसले बिल्कुल ठिकसँग व्यवस्था पालन पुरा गर्न सक्दैन, गर्नै सक्दैन कुनै पनि हालतमा। त्यसकारण त उहाँ आउन परेको थियो। परमेश्वर पिताको कति महान प्रेम, हामीले उहाँलाई प्रेम गरेनौँ तर उहाँले हामीलाई प्रेम गर्नुभयो। उहाँको प्रेम यसैमा छ कि उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई संसारको मुक्तिदाता हुन पठाइदिनु भयो। हामीले उहाँलाई प्रेम गरेका होइनौँ। कति महान काम गर्नुभयो, आफ्नो पुत्रलाई पठाइदिनु भयो। व्यवस्थाद्वारा कोही पनि धर्मी ठहरिन सक्दैन है। अनि यहाँ हामी देख्दछौँ मत्ती 5:17 प्रभु येशूले भन्नुहुन्छ कि म व्यवस्थालाई खारिज गर्नलाई होइन, म व्यवस्थालाई खारिज गर्न होइन तर म व्यवस्था पालन गर्न, मैले व्यवस्थालाई पुरा गर्न म आएँ है। उहाँले बाहेक अरू कसैले सक्दैन, यहाँ लेखेको छ। आउनुहोस् हामी हेर्नेछौँ एकचोटि मत्ती 5:17 व्यवस्था पालन भन्ने लेखिएको छ है। व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको होइन, यो आएको भन्ने नसम्झ, त्यसलाई पुरा गर्न आए। देख्नुभयो, व्यवस्थालाई उहाँ पुरा गर्न आउनुभयो। व्यवस्थाका पण्डित प्रभुको जवाब जब सुनेका थिए, जाऊ तिमी त्यसै गर है, तर उनी खुसी थिएनन् किनकि तिनले परमेश्वरलाई जसरी प्रेम गर्नुपर्ने थियो त्यो उनको जीवनबाट भएको थिएन। त्यसकारण त उनी परीक्षा गर्न उभिएका थिए। जसरी प्रेम गर्नुपर्ने थियो त्यसरी गरेका थिएनन् भन्ने कुरा प्रभुलाई पनि यो थाहा थियो। तिनले आफूलाई धार्मिक देखाउने चाहिँ इच्छा थियो उनको भित्र, हृदय पण्डितको भित्र। म त केही न केही हुँ भन्ने उसको हृदयभित्र त्यो थियो। त्यसकारण त उसले एउटा जवाब सोध्छ प्रभुलाई कि प्रभु मेरो छिमेकी को हो है, मेरो छिमेकी को हो त? फेरि उसले एउटा प्रश्न गर्छ प्रभुलाई र भन्छ मेरो छिमेकी को हो हैन। अनि प्रभुले उसलाई जवाब दिनुहुन्छ। 30मा येशूले जवाब दिनुभयो, एकजना मानिस जेरुसलेमबाट एरियोतिर जाँदै थियो, त्यो डाकुहरूको फेला पर्यो र तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमरो पारी छोडेर गए। डाकुहरू जो चाहिँ उसलाई पिटपाट पारेर छोडेर गएका थिए। जेरुसलेमबाट एरियो, मैले एउटा पुस्तकमा यो पढेको थिएँ। जेरुसलेमबाट लगभग 20 किलोमिटर पूर्वपट्टि तल पर्छ यो एरियोको जुन बाटो छ, यो जङ्गल छ जहाँ अलिकति ढुङ्गाहरू पनि बढी छन्। त्यहाँ प्राय जसो लुटपिट गर्थे डाकाहरूले। अनि यो सत्य घटना प्रभुले
भन्नुभएको कुरा हो प्रिय, किनकि प्रभुले यो वचनद्वारा पण्डितलाई अनन्त जीवनको बाटो सिकाउन चाहनु भएको थियो। त्यो पण्डित जसले चाहिँ प्रभुको परीक्षा गर्न आँटेको थियो, त्यो पण्डितलाई अनन्त जीवनको बाटो त्यसले बुझ्छ कि भनेर यो सत्य घटना प्रभुले भन्न थाल्नु भएको हो है। यो सत्य घटना, उनीहरूले पिटेर उनलाई छोडेर गए, लुटेर गए, तर संयोगले 31 मा एउटा पुजारी त्यही बाटो भएर जाँदै थियो हैन। एउटा पुजारी संजोगले त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गएछ हो, अर्कोपट्टिबाट तर्केर गयो। त्यसै गरी एउटा लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर जान्छ प्रिय। हेर्नुहोस् त, अनि जो मानिस घाइते भएर परेको थियो त्यो यहुदी थियो। डाकुहरूले जो लुटे त्यो व्यक्तिलाई त्यो यहुदी थियो। त्यही पुजारी र लेवीहरूले यहुदी भएर आफ्नोलाई उनीहरूले नदेखेका, उनीहरूले वास्ता नगरेका कुरा यहाँ पण्डितलाई देखाउँदै हुनुहुन्छ। उनीहरूले वास्ता गरेका थिएनन्। यो गहिरो छ यो वचन, यो गहिरो छ यो वचनको अर्थ। उनीहरूले आफ्नोहरूले देखेनन्, उसलाई तर्केर गए है। तर 33 मा तर एउटा सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो, दयाले भरिएको। यसो भन्नुहुन्छ, म दया चाहन्छु, बलिदान होइन, म दया चाहन्छु। त्यो दयाले भरियो त्यो सामरी। त्यो एकदम आफ्नो जानुपर्ने बाटोलाई उसले त्यागिदिन्छ। त्यो दिन उसको घाउहरू पुछ्नमा र उसलाई दाग मध्य दलेर उसलाई मरहमपट्टि ल्याएर त्यो पुर्छ प्रिय हो, त्यो पुर्छ। यहाँ लेखिएको छ है। र त्यसलाई चाहिँ त्यो दागमा तेल लगाएर उसले के गर्छ भनेदेखि आफ्नो गधामाथि चढाएर ऊ बरु पैदल हिँड्यो, आफ्नो गधामाथि चढाएर ल्याएर त्यसलाई एउटा पौवामा ल्याएर उसलाई जिम्मा लगाउँछ र भोलिपल्ट र उसले चाँदीको 2 चाँदीका सिक्का पौवाको मालिकलाई दिएर भन्छ, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिरिदिउँला। देख्नुभयो, यो थियो एउटा सामरी जुन व्यवस्थाको पुस्तकको बारेमा येशूलाई उसले बताउँदै थिए। तर प्रभुले यहाँ यस्तो हुनुपर्छ भन्ने सिकाउँदै हुनुहुन्थ्यो त्यो पण्डितलाई। हेर्नुहोस् त, त्यो पण्डितले म केही नै हुँ, म एकदम जानेको व्यक्ति, उसको घमण्ड थियो प्रिय। यहाँ त्यो घमण्डलाई फाल्नु पर्ने थियो र ऊ सामरी जस्तै हुनु पर्थ्यो। सामरी जो एउटा छोटो जातको व्यक्ति हो, त्यसको हातको पानी चल्दैन, यहुदीहरूले खाँदैनन्, घिर्ने गर्छन्। तर त्यो घाइते भएको मानिस यहुदी थियो र त्यो सामरीले त्यसको हेरचाह गर्यो, उसको हेरचाह गर प्रिय सामरीले। अनि प्रभुले उसलाई भन्नुहुन्छ, जाऊ तिमी त्यसै गर, सामरी जस्तै बन तिमी। उसलाई थाहा थिएन म कतिको खराब हुँ, उसलाई यो कुरो थाहा थिएन। तर उसले आफ्नो पण्डितता देखाउन खोजेको थियो। तर प्रभु येशूले यस असल सामरी, त्यसै लेखिएको छैन धर्मशास्त्रमा असल सामरीको दृष्टान्तद्वारा पण्डितलाई सिकाउन चाहनुहुन्थ्यो। तर यो सत्य घटना हो, मैले यो पढेको एकदम सत्य घटना हो। जेरुसलेमबाट 25 किलोमिटर 20 किलोमिटर जस्तो पर्छ, 25 किलोमिटर पर्छ तल, पूर्वपट्टि पर्छ। त्यो पनि घुमेर जानुपर्छ एकदम। अनि त्यो तल छ, जेरुसलेम माथि छ अरे हाइटमा एकदम। र त्यहाँ एउटा कुरा कि सबै मानिसहरू यहुदी पनि र अन्य जाति पनि हाम्रा छिमेकी हुन्। प्रभुले सिकाउन चाहनु भएको थियो पण्डितलाई यो कुरा। र हामीले आफ्ना साथीहरूलाई मात्र होइन तर सबै मानिसलाई प्रेम गर्नुपर्छ भन्ने कुरा सिकाउनुहुन्थ्यो। मत्ती 5:44 हामी जानेछौँ प्रिय। प्रभुले के भन्नुहुन्छ हामी एकचोटि यसलाई हेर्नेछौँ। मत्ती 5:44 है, 5:44
यहाँ के भन्न चाहनुहुन्छ भनेदेखि तर म तिमीहरूलाई भन्दछु, यसुले भन्नुभएको हो है, यो चाहिँ प्रभुले हामीलाई भन्नुभएको सिकाउनु भएको हो, तर म तिमीहरूलाई भन्दछु आफ्ना शत्रुलाई प्रेम गर र तिमीहरूलाई सताउने भनेहरूका निम्ति प्रार्थना गर। शत्रुलाई प्रेम गर, तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। तर यो जातको हिसाबले, सामरी र यहुदीको हिसाबले यहुदीको एक प्रकारबाट घृणित व्यक्ति हो, प्रिय हो। शत्रु जस्तै घृणित व्यक्ति, उनीहरूको पानी चल्दैन, छुन पनि उनीहरू डराउँछन् त्यसो। तर त्यही सामरीले उसको घाउहरू सफा गरेको। अनि यो पण्डितलाई प्रभुले सिकाउँदै हुन्छ, तिमी व्यवस्थाको पुस्तक पढेछौ, जाऊ भन्नु भएन, म तिमीलाई अनन्त जीवन लान्न भन्नु भएन। तर प्रभुले भन्नुहुन्छ, जाऊ तिमी त्यसै गर। जुन काम त्यो सामरीले गर्यो होइन, अनि प्रभुले भन्नुहुन्छ जाऊ गर। त्यसले दुःखमा परेको मानिसको पुरा हेरचाह गरिदियो। तर पुजारी र लेवीहरूलाई यहुदीहरू मध्ये मानिसहरूले सबैभन्दा धार्मिक सम्झन्थे। यहुदीहरूलाई मानिसहरू, हरेक मानिसहरूले चाहिँ एकदम धार्मिक छन् यिनी भन्ने कुरा सम्झन्थे होइन। तर डाकुको हातमा परेको आफ्नो यहुदीलाई प्रेम गर्ने तिनीहरूको समय थिएन, प्रिय। कोही यताबाट तर्केर गए, कोही उताबाट तर्केर गए, तर एउटा सामरीले मात्र त्यसलाई गर्यो। तर एकजना सामरीले त्यहाँ दया देखायो। त्यो अशुद्ध सामरी चाहिँ साँचो छिमेकी थियो, त्यो यहुदीको साँचो छिमेकी थियो, प्रिय हो त्यो। त्यसकारण अनन्त जीवनको हकदार हुनेवाला उही नै थियो, त्यो सामरी थियो। असल सामरी अनन्त जीवनमा प्रवेश गर्नको निम्ति त्यसको निम्ति ढोका खुले थियो। त्यसको हकदार हुनेवाला उही नै थियो। प्रभु यीशुले व्यवस्थाका पण्डितलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर, जाऊ तिमीले त्यसै गर। कुनै सामरी भेटायो भने त्यसलाई लगेर त्यस सामरीले यहुदीको निम्ति जस्तो गर्यो तिमी पनि त्यस्तै गर गएर। मत्ती 9:13 मत्ती 9:13 हामीले यहाँ के पाउनेछौँ, हामी अलिकति हेर्नेछौँ। मत्ती रचित सुसमाचार त्यसको 9:13। तर गएर यसको अर्थ के हो तिमीहरू सिक। प्रभुले भन्नुहुन्छ हामीलाई, गएर यसको अर्थ के हो तिमीहरू सिक। म बलिदान होइन, दया चाहन्छु। म बलिदान होइन, म दया चाहन्छु। सभा खोज्नुहुन्छ उहाँले, किनकि म धर्मीलाई होइन पापीहरूलाई बोलाउन आए। हुन्छ प्रिय हो, आज वचनको भागलाई म यहाँ टुङ्गाउन गइराखेको छु। तपाईँ हामी कमजोर छौँ अवश्य प्रभुमा, तर उहाँको पवित्र आत्माले तपाईँ र मलाई सामर्थ्य दिनुहुनेछ, अवश्य दिनुहुनेछ। र तपाईँ हामी यो सामरी जस्तै हाम्रो हृदय दयाले भरिनेछ, किनकि तपाईँ र म यसुका चेलाहरू हौँ। तपाईँ र म प्रभुको दासहरू हौँ, तर म एउटा नालायक कमारा हौँ। हुन्छ, मेरो तपाईँहरूलाई जय मसीह छ। बाँकी भाग उहाँले चलाउनुहुन्छ। अन्तिम प्रार्थना, अब हामी आशीर्वादको प्रार्थना लिएर जान नबिर्सौँ। जय मसीह। सबैलाई जय मसीह। नवोदय मण्डली परिवारलाई धन्यवाद दिन चाहन्छौँ। आजको सेवामा तपाईँहरू आफ्नो घरमा अनलाइनमा बस्नुभएको छ, अनि यो अनलाइन हेरेर बस्नेले सबैलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी आजको सञ्चालक गर्नुहुने अविनाश श्रेष्ठलाई पनि धन्यवाद दिन चाहन्छौँ। उहाँले यो अनलाइनको सेवाहरू पनि उहाँले मिलाउनुहुन्छ, उहाँलाई धन्यवाद, उहाँको टिमलाई नै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी आजको सुरुको प्रार्थना गर्नुहुने एल्डर पटुसन सदाशङ्करलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी आजको यो वर्सिपमा सङ्गति चुन्नको परिवारलाई पनि धन्यवाद दिन चाहन्छौँ। आजको क्वायर ग्रुपमा लिड गर्नुहुने प्रभुदास लगायत उहाँको टिमलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी आजको सूचना दिनुहुने दिपक घिम्रेलाई पनि धन्यवाद दिन चाहन्छौँ। उहाँले पनि आजको सूचना मण्डलीलाई
प्रभाव पार्नुभएको छ, जानकारी दिनुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरिकन आजको भेटी र वचनको निम्ति प्रार्थना गरिदिनुहुने दिवाकरमान श्रेष्ठलाई पनि धन्यवाद दिन चाहन्छौँ। उहाँ अनलाइनबाट प्रार्थनामा सहायता गर्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरिकन आजको वचन बोल्नुहुने प्रभुका दास एल्डर गोपाल सुवेदीलाई पनि धन्यवाद दिन चाहन्छौँ। आजको मण्डलीको निम्ति यो सान्दर्भिक वचनहरू मण्डलीको आवश्यकताको वचन दिनुभएको छ र सबै मण्डलीहरूलाई आशिष बनाउनु भएको निम्ति धन्यवाद दिन चाहन्छौँ। त्यसै गरिकन हामी आजको सेवालाई हामीले सबै कुराहरूको निम्ति धन्यवाद दिइसकेका छौँ। हामी हाम्रो देशको निम्ति, मण्डलीको निम्ति र हाम्रो नेपालमा भएका मण्डलीहरूको निम्ति, विश्वव्यापी मण्डलीको निम्ति हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी आशीर्वादको प्रार्थना गर्नेछौँ र सँगै हामी मिलेर प्रार्थना गरौँ। हामीहरूको माझमा हुनुहुने परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वर हामीहरूको हर्ष विनती सुन्नलाई तपाईँ परमेश्वर तयार हुनुहुन्छ अनि हामीले आजको यो सङ्गतिमा तपाईँ परमेश्वरलाई उचाल्न सकेका छौँ। तपाईँको वचनबाट हामीले सुन्न सकेका छौँ र तपाईँ परमेश्वरसँग हामीले प्रभु हामीले देखेका, हामीले जानेका, हाम्रो आवश्यकता परेका कुराहरूको निम्ति तपाईँ परमेश्वरसँग मण्डली परिवार मिलिकन पुकार्न सकेका छौँ र तपाईँ परमेश्वरले भन्नुभएको छ मागा तिनीहरूको निम्ति दिनेछौँ। त्यसकारण परमेश्वर हामी एकसाथ रहिकन एउटै परिवार रहिकन एउटै छत्रछायामा रहिकन हामी प्रार्थना गर्न सक्दछौँ। एउटै समयमा प्रभु तपाईँ परमेश्वरलाई पुकारिरहेका छौँ किनकि तपाईँ परमेश्वर नभए मण्डलीलाई तपाईँ परमेश्वरले गर्नुभएको आशिषको निम्ति धन्यवाद दिन्छौँ। मण्डली परिवारको निम्ति तपाईँले दिनुभएको आशिषको निम्ति हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वरले हामीलाई यो गरी यस समय प्रभु तपाईँले अनलाइनमा रहिकन तपाईँ परमेश्वरले आफ्नो पवित्र जनलाई प्रभु एउटै समयमा रहिकन तपाईँको वचन सिक्नलाई, तपाईँसँग अर्ज विधि चलाउनलाई, तपाईँलाई हामीले पाएका कुराहरूको निम्ति सामूहिक रूपमा धन्यवाद दिनलाई यो अवसर हामीलाई छुटाउनु भयो। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वर हाम्रा माझमा, हाम्रो हृदयमा तपाईँ परमेश्वर वास गर्नुहुन्छ अनि हामी तपाईँसँग दिन प्रतिदिन पुकार्न सक्छौँ र प्रभु परमेश्वर यो साप्ताहिक रूपमा, हाम्रो सामूहिक रूपमा हामी तपाईँसँग पुकार्न सक्छौँ अनि हामीले देखेका कुराहरू हाम्रो देशको निम्ति प्रार्थना गर्न चाहन्छौँ। यस देशमा हामी रहेका छौँ, यो देश सुन्दर छ अनि यो सुन्दर देशमा तपाईँ परमेश्वरले हामीलाई राख्नु भएको छ। हामी प्रार्थना गर्न चाहन्छौँ यस देशको निम्ति प्रभु परमेश्वर यस देशमा शान्ति चाहिएको छ, अमन चाहिएको छ, विकास चाहिएको छ, शिक्षा चाहिएको छ, स्वास्थ्य चाहिएको छ अनि प्रभु परमेश्वर विकासको मूल्यहरू दोहोऱ्याउनु परेको छ। तपाईँ परमेश्वरसँग हामी बिन्ती गर्न चाहन्छौँ यस देशमा तपाईँ परमेश्वरको राज्य आएको होस् अनि तपाईँ परमेश्वरको महिमा गर्न सकेको होस् अनि प्रभु परमेश्वर तपाईँ परमेश्वरसँग हामी पुकार्न चाहन्छौँ। यस देशको नेतृत्ववर्गलाई, हाम्रो देशको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री परिषद, सेनाका प्रमुखहरू, राजनैतिक दलहरूलाई हामी प्रार्थना गर्न चाहन्छौँ। हाम्रो छर छिमेकीलाई, हाम्रो आफन्तहरूको निम्ति प्रार्थना गर्न चाहन्छौँ। उहाँले तपाईँलाई चिन्न नसके तापनि प्रभु परमेश्वर उहाँ तपाईँ परमेश्वरले सृष्टि गर्नुभएको व्यक्ति हुनुहुन्छ अनि उहाँलाई चाहिने ज्ञान, बुद्धि, विवेक दिनुहोस् र तपाईँ परमेश्वरले आफ्नो शक्तिमा प्रभु तपाईँले दोहोऱ्याउनुहोस्। यस देशको मानिसहरूको निम्ति सेवा गर्नको निम्ति, यस देशको मानिसहरूको कपासको निम्ति तपाईँ परमेश्वरले यी व्यक्तिहरूको निम्ति प्रभु चाहिने स्वर्गीय ज्ञान, बुद्धि, विवेकले भरिदिनुहोस् र यस देशमा विकासको मूर्तिहरू दोहोऱ्याउनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना गर्न चाहन्छौँ। त्यसै गरी हामी प्रार्थना गर्न चाहन्छौँ। तपाईँ परमेश्वरसँग हामी बिन्ती गर्न चाहन्छौँ। तपाईँ परमेश्वर विश्वव्यापी मण्डली तपाईँ हुनुहुन्छ, विश्वको निम्ति हामी प्रार्थना गर्न चाहन्छौँ अनि तपाईँ परमेश्वर सारा जगतको मालिक पनि तपाईँ हुनुभएको कारणले गर्दाखेरि हामी यस ठाउँमा रहेको परमेश्वर अनि परमेश्वर सारा संसारको निम्ति हामी प्रार्थना गर्छौँ। विश्वव्यापी मण्डलीको निम्ति प्रार्थना गर्न चाहन्छौँ। हाम्रो मण्डलीसँग प्रभु आबद्ध रहेको मण्डलीहरूको निम्ति प्रार्थना गर्न चाहन्छौँ। हाम्रो छर छिमेकी मण्डलीहरूको निम्ति प्रार्थना गर्न चाहन्छौँ। तपाईँ परमेश्वरले आफ्नो सन्तजनलाई तपाईँ परमेश्वरसँग निरन्तर प्रार्थना गर्ने र तपाईँ परमेश्वरसँग लागिरहने, तपाईँ परमेश्वरको मान लागेलाई शिरोपद गरिकन हिँड्नलाई तपाईँ परमेश्वरले अगुवाई गर्नुहोस् भनिकन हामी बिन्ती गर्न चाहन्छौँ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वरले मण्डलीलाई तपाईँ परमेश्वरले यस गरीसम्म तपाईँ नभए मण्डलीसँग तपाईँ हुनुहुन्छ। मण्डलीलाई तपाईँ परमेश्वरले आशिष दिनुभएको छ अनि मण्डलीको भावी योजनाहरूको निम्ति हामी प्रार्थना गर्न चाहन्छौँ। मण्डलीको सेवकाईको निम्ति हामी प्रार्थना गर्न चाहन्छौँ अनि मण्डलीका एक सदस्यहरूको निम्ति हामी प्रार्थना गर्न चाहन्छौँ। नभए मण्डलीमा भएका
व्यक्तिहरूलाई गरिब दुःखी अभावमा परेका व्यक्तिहरूलाई समस्यामा झेलिरहेका व्यक्तिहरूलाई अनि रोग बिमारमा परेका व्यक्तिहरूलाई तपाईँको हातमा राख्न चाहन्छौँ। तपाईँ परमेश्वरसँग हामी प्रार्थना गर्न चाहन्छौँ जसले शारीरिक कमजोरी भइकन प्रभु असुरको बेडमा अनि आफ्नो घरमा रहिरहेका छन् ती व्यक्तिहरूको निम्ति प्रार्थना गर्न चाहन्छौँ, किनकि तपाईँ परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ अनि तपाईँ परमेश्वरले हामीलाई आश्रय कालमा परमेश्वर प्रत्यक्ष देखाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। त्यसकारण तपाईँ परमेश्वरले आफ्नो सन्तजनलाई तपाईँ परमेश्वरले आफ्नो घायल हातले छुनुहोस् र प्रभु परमेश्वर चलाइदिनुहोस्। जतिजना बिमारी अवस्थामा छ उहाँहरूलाई तपाईँले सुस्वास्थ्य दिनुहोस् भनिकन हामी प्रार्थना गर्न चाहन्छौँ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वरसँग हामी चाहेको अर्थ व्यक्ति तपाईँले सुन्नुभयो र तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभयो। हामी तपाईँ परमेश्वरलाई आदर अनि भक्ति अनि प्रशंसा र प्रभु तपाईँको जय जयकार गर्दै बिन्ती प्रार्थना गर्न चाहन्छौँ। अनि प्रभु परमेश्वर हामी त्यसै गरिकन हामी प्रार्थना गर्न चाहन्छौँ। तपाईँ परमेश्वरले हाम्रो जीवनमा हाम्रो मण्डलीमा प्रभु परमेश्वर तपाईँ परमेश्वरको शक्ति अनि सामर्थ्य हामीलाई दिनुभएको छ। अनि हामीले मण्डलीको प्रभु भवन निर्माणको निम्ति प्रभु हामीले काम गर्नुपर्ने छ। अनि यो भवन निर्माणको निम्ति तपाईँ परमेश्वरले प्रभु आशिष दिनुहोस् र प्रभु परमेश्वर हाम्रो त्यो कार्यहरूमा तपाईँ परमेश्वर आफै भइकन सहायता गर्नुहोस्। जसरी प्रभु परमेश्वर हामी चाँडै नै प्रभु परमेश्वर बिल्डिङ बनाउने कुराहरू भइरहेको छ, तपाईँ परमेश्वर आफै भइकन सहायता गरिदिनुहोस् भनिकन हामी बिन्ती गर्न चाहन्छौँ। धन्यवाद दिन्छौँ सबै कुराहरू तपाईँ परमेश्वरले सुन्नुभएको छ, हाम्रो अर्ज बिन्ती सुन्नुभएको छ। हामीलाई त्यसको प्रत्युत्तर तपाईँले दिइसक्नु भएको निम्ति हामी धन्यवाद दिँदै बिन्ती प्रार्थना गर्न चाहन्छौँ अनि माग्दछौँ यीशु ख्रीष्टको नाममा, आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ, आशीर्वाद गरौँ। परमेश्वर पिताको प्रेम, यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति हामीहरूसँग सदा सर्वदा भइरहेको होस् भनिकन बिन्ती प्रार्थना माग्दछौँ यीशु ख्रीष्टको नाममा, आमेन। सबैलाई